नमस्कार साथीहरु म रमेश जसवाल तपाईलाई चाहिँ यस भिडियोमा हामी 2/2 को डिटर्मिनेन्ट कसरी विद्यार्थीलाई जियोजेब्रा प्रयोग गरेर सिकाउन सक्छौं र यसको स्टेप बाइ स्टेप सोलुसन पनि जतिकै नम्बरलाई पनि हामी विद्यार्थीलाई सजिलो तरिकाले सिकाउन सक्छौं। यहाँ पहिला 2/2 को म्याट्रिक्स दिएको छ, ए बी सी डी र डिटर्मिनेन्ट फाइन्ड गर्ने के हुन्छ, यो ए मल्टिप्लाई डी माइनस बी इंटू सी, यहाँ फर्मुला लेख दिएको छ। अब यहाँ एउटा प्रश्न छ, फाइंड द डिटर्मिनेंट अफ दिस मैट्रिक्स। 2/2 को मैट्रिक्स है, यहाँ नंबर जति पनि हामी लिन सक्छौं। एग्जांपल को लागि यहाँ 3 छ, 17 छ, मैले झन कम लिए, ओके 20 3 10, ओके यहाँ 3 यति को मैट्रिक्स छ। अब यो फर्मुला छ, यहाँ 2/2 मैट्रिक्स, इसको हमें डिटर्मिनेंट फाइंड कर सलूसन लेखर 17 3 10 3, यो दुईटा मल्टिप्लाई हो 3 र 17, माइनस 10 इंटू 3, यो दुईटा के हो मल्टिप्लाई हो, मल्टिप्लाई 51, यो मल्टिप्लाई 30 इक्वल टू कति हो 21। एउटा त डेमो हो, एउटा हमी इक्जापल सिकम, यहाँ भन्छौं विद्यार्थी जति पनि नंबर राख्, यहाँ नंबर राख्नु 89, जस्तो नंबर चेंज कर डिटर्मिनेंट के होता चेंज होते जाँ, यहाँ 3 39 राखम, झन चेंज भैर, यहाँ 3 130 राखम, 103 राखम, यहाँ 10 यहाँ 100 राखम, डिटर्मिनेंट के होता चेंज होते जान। विद्यार्थी यो तरीका पढ़ाए वाले विद्यार्थी सीक्न के होता झन रमाइलो लाग्छ, विद्यार्थी पढ़ना को लगी के उत्साहित होन, ठीक है। यहाँ अहिले सानो सानो नंबर सिकाउने, जस्ते 4 3 0 0, यहाँ 10, यस्तो हामी यहाँ जति नंबर राखेर पनि हामी विद्यार्थीलाई यहाँ सिकाउन सक्छम। यस्तो तरिकाले सिकायो भने विद्यार्थीले डिटर्मिनेंट लाइफ टाइम के लाइफ टाइम पनि बिर्सन, यस्तो तरिकाले सिकायो भने हामी यसरी नम्बरलाई चेन्ज गरेर पनि सिकाउन सक्छ। माइनस दुईटा लिएर, यो दुईटा माइनस छ, के इफेक्ट पर्छ, यहाँ विद्यार्थीलाई सिकाउन सक्छ माइनस माइनस के हुन्छ प्लस हुन्छ, यो दुईटा के हुन्छ 370 नै हुन्छ। यस्तो निकाले भने यहाँ पनि माइनस लिन सक्छम, तीनटै माइनस, तीनटै कि चारवटैको माइनस लिएर एक्जाम्पल दिन सक्छम हामी। यस्तो तरिकाले सिकायो भने विद्यार्थीलाई के हुन्छ, जियोजेब्रा प्रयोग गरेर टिचिङ गर्यो भने के हुन्छ, इफेक्टली हुन्छ। त्यही कारणले म्याथ पढाउँदाखेरि म्याक्सिमम टाइम जति सके जियोजेब्रा प्रयोग गरेर सिकाउनु पर्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर ज्वाइन भइदिनु होला। यति भन्दै बिदा हुन्छु, हस्त धन्यवाद, र यो भिडियोलाई बढीभन्दा बढी विद्यार्थीलाई सेयर गरिदिनु होला।